नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु म सु भानुभक्त बस्नेत सुपरिष्टार नायक पल शाहले क्षतिपूर्ति बापत मोटो रकम दिने अदालतले फैसला गरेपछि यति बेला अदालतको विरोध समेत भएको छ अदालतले नाबालिकालाई क्षतिपूर्ति बापत मोटो रकम उपलब्ध गराउन पल शाहलाई आग्रह गरेको हो क्षतिपूर्ति बापत मोटो रकम उपलब्ध गराउने भएपछि फेरि पनि समीक्षा अधिकारी विवादमा तानिएकी छिन् आफ्नो स्वार्थ पैसा लिनको लागिरहेको भन्दै आम नेपाली दर्शकले कडा प्रतिक्रिया दिइरहेका छन् यसै क्रममा गाईका समीक्षा अधिकारले मुख खोलेकी छिन् एक स्टाटस लेख्दै समीक्षा अधिकारले कसैबाट केही रकम लिने आफ्नो मनसाय नरहेको पनि जानकारी दिएकी छिन् भर्खरै मात्र समीक्षा अधिकारीले स्टाटस लेखेकी छिन् मलाई माया गरेर यो स्थानसम्म पुर्याउनु हुने सम्पूर्ण श्रोता तथा दर्शक वृन्दहरूमा मेरो हार्दिक नमस्कार यहाँहरू सबैलाई अवगत भएकै कुरा हो म विगत लामो समयदेखि एउटा दुःखद घटना भोगिरहेको छु उक्त घटना मेरो र नेपालको कलाकारिता क्षेत्रका निम्ति नै दुःखद घटना हो सामाजिक सञ्जालमा मेरो विरुद्ध बनेका लज्जास्पद तस्बिर र गाली गलोजले गर्दा मेरो मानस पटलमा नकारात्मक प्रभाव परेको छ कृपया आफ्नै घरको घटना जस्तो सम्झेर मेरो समस्यालाई सम्झे होला बाँकी रह्यो पैसाको कुरा मैले क्षतिपूर्ति बापत वा अन्य कुनै पनि रकम माग गरिकी र लिएकी छैन क्षतिपूर्ति बापतको उक्त रकम लिने मेरो मनसाय पनि छैन म आफ्नो अस्मिता रक्षाका लागि आफ्नो ठाउँमा अडिएको छु यहाँहरूको साथ सहयोग र सकारात्मक विचारले मेरो साङ्गीतिक क्षेत्रमा समेत सहयोग पुग्ने आशा लिएको छु भन्दै गायिका समीक्षा अधिकारले यो स्ट्याटस लेखेकी छिन् गायिका समीक्षा अधिकारले स्ट्याटस लेखिसकेपछि आम नेपाली दर्शकले समीक्षा अधिकारलाई कडा प्रतिक्रिया सँगै सा, जवाब पनि फर्काएका छन् आम नेपाली दर्शकले समीक्षा अधिकारलाई प्रतिक्रियामा सहानुभूति भन्दा पनि गाली गरेका छन् पल शाह यति बेला कारागारमा छन् र उनले क्षतिपूर्ति बापत नाबालिकालाई मोटो रकम दिने अदालतले फैसला गरेको छ